श्री कलश ग्रन्थ हिन्दी प्रकरण 21 दयाको प्रकरण। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, पुरै ब्रह्माण्डमा अब त मेरो धनीको दया अटाउन सक्दैन। धनीजीको यो उपकारलाई कसरी भुल्न सकिन्छ, किनकि धनीकै कृपाले मद्वारा यो ब्रह्माण्ड अखण्ड भयो। हे ब्रह्म आत्माहरू हो, म आफ्नो प्रियतमको दयाको गुणहरूको प्रशंसा कसरी गरौँ? अब त म धनीको दयारूपी सागरमा समाहित भएको छु। यो दयाको सागर दूध समान स्वच्छ र निर्मल छ, साथै पूर्ण रूपमा भरिएको छ। यसमा मायारूपी जल एक थोपा पनि छैन। धनीको दयाले नै शिरमाथि मुकुट, छत्री तथा चँवर आदि लहराइरहेका छन्, तथा दयाद्वारा नै सिंहासन तथा गद्दी प्राप्त भएको छ। हजुरकै करुणा मेरो अङ्ग प्रत्यङ्गहरूमा भरिएको छ। यो ठाटबाट सबै हजुरकै दयाको परिणाम हो। हे धनीजी, म हजुरको दयाको गुणहरूको वर्णन तब मात्रै गर्न सक्दछु जब हजुरमा र ममा कुनै अन्तर हुँदैन। म अङ्गनालाई स्वीकार गरेर हजुरले मलाई आफू समान बनाइदिनु भयो। यसलाई सबै सुन्दर साथहरूले हेरिरहेका छन्। हजुरको दया अब क्षण प्रति क्षण फैलिरहेको छ। यसको पार पाउन सकिँदैन। अरू सबै गुणहरू जस्तै क्षमा, शील, सन्तोष आदिलाई मैले तौलिएर हेरेँ, तर धामधनीको दयालाई नाप्न सकिएन। यति दिनसम्म हामीले यो तारतम ज्ञानलाई आफ्नो घरमा अर्थात् आफ्नै ब्रह्म आत्माहरूमा लुकाएर राख्यौँ। अब बुद्धजीले सबैलाई आफूतर्फ तानिरहनु भएको छ। अब उहाँबाटै समस्त संसारमा सत्य अर्थात् तारतम ज्ञानको प्रकाश फैलिएर जानेछ। संसारमा कुनै कुनै शब्दहरू सत्य पनि छन्, तर पनि ती शब्दहरू लक्ष्यहीन भएर असत्यमा अर्थात् यही संसारमा नै मिलेका छन्। यो विश्वमा सत र असत दुवै यसरी घुलमिल भएका छन् कि कसैलाई पनि यसको अलग अलग स्वरूप देखाइदिँदैन। अब म तारतमको बलले असत्यलाई टाढा गरेर सत्यको ज्योति प्रकट गरिदिँदछु। आजसम्म तारतमको यो ज्योति गुप्त थियो, अब जागनी ब्रह्माण्डमा आएर यो प्रज्वलित भएको छ। तारतम ज्ञानको अखण्ड ज्योतिको प्रकाश देखाएर अनित्य संसारी जीवलाई पनि अखण्ड मुक्तिको सुख दिनु छ। त्यसैले अब म सत्यको सम्पूर्ण वृत्तान्त सम्झाएर अज्ञान रूपी अन्धकारलाई टाढा गरिदिँदछु। सबैको हृदयको सन्देहलाई मेटाएर अज्ञान रूपी अन्धकारलाई मेटाइदिँदछु। अब अक्षरको बुद्धि यो तारतम ज्ञानद्वारा जागृत भएको छ। त्यसैले मायाको यो उल्टो चक्र अब मेटिएको छ। अब सबै सिधा परमधामतर्फ उन्मुख हुँदछन्, किनभने सबैको दृष्टिमा सत्य वस्तु समाहित भइसकेको छ। यो तारतम ज्ञानको प्रकाशले गर्दा झुटो संसारलाई पनि अखण्ड वस्तु अर्थात् पूर्ण ब्रह्म परमात्माको पहिचान भएको छ। ब्रजमण्डलमा हामी सबैले कालमायाको आश्रय लिएर त्यही कालमायाको खेल हेऱ्यौँ। अब यो तेस्रो ब्रह्माण्डमा जागनीको सुखलाई हेर्नुहोस्, जसद्वारा हाम्रो हृदय निर्मल हुन जाँदछ। धामधनीको आवेश मेरो साथमा छ। यसद्वारा म समस्त सुन्दर साथहरूलाई एकत्रित गरिदिँदछु। यो जागनीको ब्रह्माण्डमा सबै सुन्दर साथ मिलेर परमधामको अपार सुखको अनुभव गर्नेछौँ। त्यसपछि विभिन्न प्रकारका सुख विलास प्राप्त गरेर सबै सुन्दर साथहरूलाई
अपार हर्ष हुनेछ। सबै मिलेर आनन्दपूर्वक जागनी लीला गर्नेछौँ। यसै लीलामा शाकुण्डल तथा शाकुमार सखीहरू पनि आएर सम्मिलित हुनेछन्। त्यस समयमा सबै ब्रह्म आत्माहरू एकत्रित भएर अखण्ड सुखको अनुभव गर्नेछन्। पछि जसै यो लीला प्रकट हुनेछ तब ब्रह्माण्डका सबै जीवहरू उत्साहपूर्वक हाम्रो साथमा दौडिँदै आउनेछन्। म आफ्ना ब्रह्म आत्माहरूलाई आफ्नो आवेश अर्थात् तारतम ज्ञानको केही अंश प्रदान गर्नेछु, जसद्वारा सबैको मनोकामना पूर्ण हुनेछ र उनीहरू सबै मिलेर परमधाममा जागृत हुनेछन्। अब म यो संसारमा सुन्दर साथहरूलाई एक्लै छोड्ने छैन, त्यसैले सुन्दर साथले पनि मलाई झन् कसरी एक्लै छोड्नुहोला। यदि मेरो कुरालाई सुन्दर साथहरूले मान्नुभयो भने त मेरा सुन्दर साथहरूले जस्तो भन्नुहुन्छ म त्यस्तै नै गर्नेछु, अर्थात् म उहाँहरूको इच्छालाई पूर्ण गरिदिनेछु। हाम्रा सुन्दर साथहरूमा अहिले पनि कालमाया अर्थात् अज्ञानका विकारहरूको थोरै प्रभाव बाँकी छ। त्यसलाई म तारतम रूपी छ्यार मिलाएर आफ्नो शीतल दृष्टिद्वारा गलाइदिँदछु। धामधनीको दयाको विस्तार गरेर सुन्दर साथहरूको हृदयको विकारहरूलाई विधिपूर्वक हटाइदिँदछु। यस प्रकारले अज्ञान रूपी भ्रमलाई यसरी मेटाइदिँदछु कि त्यसलाई परमधामतर्फ उन्मुख हुनमा अलिकति पनि आलस्य नआओस्। कुनै राम्रो उपाय अपनाएर म सुन्दर साथहरूलाई परमधामको सुख अनुभव गराइदिँदछु। यस प्रकारले इच्छा अनुसार उनीहरूको मनोकामनालाई पूर्ण गरेर उनीहरूको अङ्ग प्रत्यङ्गमा अखण्ड सुखको सञ्चार गरिदिँदछु। कालमायाको लेस मात्र अंश निद्रा नै मूल विकार हो र त्यो मोहको रूपमा बढिरहेको छ। अतः सुन्दर साथको सबै अङ्गहरू अर्थात् हृदयमा होस आओस्। म त्यस्तो खालको विचारधारा उनीहरूमा सञ्चार गरिदिँदछु। जबसम्म सुन्दर साथको हृदयबाट मायाको विकार ननिकालिदिउँ तबसम्म उनीहरूलाई कसरी जागृत गर्न सकिनेछ। जागृत नभइकन जागनी रासको यो निज सुख कुनै पनि प्रकारले प्राप्त गर्न सकिने छैन। यो संसारमा मोहको उल्टो भुमरी चल्दछ र मोह त घोर अन्धकार नै हो। यो घनघोर अज्ञान रूपी अन्धकारलाई अब म यस प्रकारले मेटाइदिँदछु कि जसद्वारा सबै सुन्दर साथहरूले भन्नुहुनेछ कि अब ज्ञानको प्रभात भएको छ। तिनै गुण 10 इन्द्रियहरू तथा शरीरका सबै अङ्गहरू उल्टा छन्। यिनीहरू सबैले बलपूर्वक हामीलाई विषयतर्फ आकर्षित गर्दछन्। ती सबैलाई विषयबाट मोडेर सिधा मार्ग अर्थात् परमधामतर्फ उन्मुख गराइदिँदछु। मायातर्फ उन्मुख मन, बुद्धि, चित्त र अहङ्कार यी सबैलाई मायाद्वारा हटाएर ज्ञानद्वारा यिनीहरूलाई विजयश्री दिलाएर सिधै धामधनीतर्फ उन्मुख गराइदिँदछु। यो शरीरको स्वभाव तथा प्रकृतिलाई सिधा गरेर धामधनीजीको सम्मुख गरिदिँदछु। दुःखरूपी दावानललाई हटाएर परमधामको अखण्ड सुखहरूको दर्शन गराउँदछु। आत्माको बललाई हरण गर्नेवाला यी इन्द्रियहरूको चोरीलाई मेटाएर त्यसलाई धामधनीतर्फ लिएर जानेवाला बनाइदिँदछु। यस प्रकारले समस्त संसारलाई शाश्वत सुख र शीतलता प्रदान गर्दछु। यस्तो गर्नाले सबैको अङ्ग प्रत्यङ्गमा आनन्दको लहर उठ्नेछ। त्यसपछि हजुरहरूलाई अपार हर्ष हुनेछ। कयौँ दिनदेखि सुन्दर साथ यो मोहरूपी जलमा छाल बिना नै डुबिरहेका छन्। महामती भन्नुहुन्छ, मलाई ब्रह्म वासनाहरू अधिक प्रिय लाग्दछ। अतः म उनीहरूको ओइलाइएको शरीरलाई कहिल्यै पनि
सहन गर्न सक्दिनँ।